दार्जिलिङको जिमखानामा सुरु भयो संयुक्त गोर्खा गठबन्धनको बैठक, जसमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डसँगै गोजमुमो अध्यक्ष विमल गुरुङ, क्रामकपा अध्यक्ष आरबी राईका साथै अन्य नेताहरूको उपस्थिति रहेको छ। यस बैठकमा गोरामुमुका सेक्रेटरी जेनरल ऋषि थापा पनि उपस्थित रहेका छन्। यद्यपि गोजमुमो अध्यक्ष मन घिसिङ, नीरज जिम्बाले यस बैठकमा भाग लिएका छैनन्। दार्जिलिङका सांसद राजु विष्टको पहलमा सुरु भएको यो बैठकपछि पञ्चायत चुनावबारे घोषणा गरिने भएको छ। नागाल्यान्ड सरकार टियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारन्टी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्र 24 जुन, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट, टियर 500 मन्थली 29 अप्रेल ड्र टिकटमा 2.5 करोड जिते भलारामले के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति।